नमस्कार, बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ, चाहे त्यो राजनीतिक विषय होस्, चाहे त्यो सामाजिक विषय होस्, चाहे त्यो शिक्षा र स्वास्थ्य र अन्य विषयवस्तुलाई हामी उठान गर्दै आइरहेका छौँ। अहिले यति बेला स्थानीय तह, कतिपय स्थानीय तहहरू नयाँ नयाँ काम गरेर लोकप्रियता कमाउन क्रियाशील भएको देखिन्छ भने कतिपय स्थानीय तहहरू काम भए होस् नभए नहोस् यो खालको ढङ्गबाट, यो खालको व्यतिथिबाट अगाडि बढिरहेको पनि हामीले देखिरहेका छौँ। विशेष गरी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका लगानी सम्मेलनको कारणले र अन्य कारणले चर्चाको नगरपालिकाको रूपमा रहेको छ। अहिले विशेष पछिल्लो समय शून्य प्लास्टिक क्षेत्र अभियानलाई अगाडि बढाउँदाखेरि एउटा वातावरण दृष्टिकोणले साँच्चै तिलोत्तम नगरपालिका राम्रो बन्छ, अगाडि बढ्छ कि भन्ने आम नागरिकमा त्यो धारणा पलाइरहेको छ र नागरिक स्वयं जागृत भएका उदाहरणहरू पनि हामीसँग छन्। र यो विशेष गरी शून्य प्लास्टिक क्षेत्र घोषणा अभियानलाई तीव्रता दिने र विशेष गरी त्यसलाई अगाडि बढाउन विशेष पहल गर्ने सिम नेपालका अध्यक्ष, हरियाली नेपालका अभियन्ता जसले यो कार्यलाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ, ढाका मोहन अधिकारी जो निपेश ढाकाको नामले जो परिचित हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु। निपेशजी स्वागत, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। एउटा अभियानै लिएर आउनुभयो त तपाईँ तिलोत्तम नगरपालिकामा? अभियान लिएर आएको होइन, अभियान बनेको म तपाईँले जसरी जुन उद्देश्य र सोचका साथ यो कार्य अगाडि बढाउनु पर्छ भनेर लाग्नु भएको छ नि, हजुर त्यही अनुरूप भएको छ? एकदमै राम्रोसँग अनुरूप भइरहेको छ। यो चाहिँ तपाईँले अभियान लिएर आयो भन्नुभयो तपाईँले, म विगत एक वर्षदेखि त छु र विभिन्न स्थानीय तहहरूमा कार्यक्रम गरिरहँदाखेरि, अवेरनेस खालको कार्यक्रम गरिरहँदाखेरि तिलोत्तमामा हामी अभियान सुरु गरेका हौँ। तपाईँ बिना शुल्क त काम गर्नुभएको छैन होइन, निश्चित रकम लिएरै काम गरे व्यक्ति हामीले बुझ्दाखेरि, मैले शुल्क। आज यो संसारलाई हेर्दाखेरि प्लास्टिक मुक्त क्षेत्र घोषणाको रूपमा गरिए होलान्, हजुर, तर व्यावहारिक रूपमा भएको देखिँदैन। तपाईँले भनेको राम्रो कुरा, प्लास्टिक मुक्त भन्ने शब्द र हाम्रो शून्य पोलिथिन क्षेत्र भन्ने अवधारणा फरक छ। यो कुरा म हजुरलाई क्लियर गर्न चाहन्छु। म जर्मनीको एउटा युनिभर्सिटीमा 3 वर्ष पढ्दै गर्दा म 15-16 वटा देशहरू पनि घुमेको छु। इभन तपाईँ सफा राम्रो सहर भनेर, देश भनेर स्विजरल्यान्डलाई पनि तपाईँले चिन्न सक्नुहुन्छ। त्यहाँ कतै पनि प्लास्टिक जन्य पदार्थहरू जहाँ पनि प्रयोग बिना असम्भव छ यो लाइफ अहिलेको, किन यो धेरै नै किफायती छ, सस्तो छ र यसलाई हामीले व्यवस्थापन गर्ने हो भन्ने तरिकाबाट हामी गएको कारण यही हो। कुनै पनि विकसित सहरहरूमा पोलिथिन मुक्त क्षेत्र भनेर त्यो असम्भव छ, एकदमै असम्भव। तपाईँको दायित्व भनेको केवल चेतना जगाउने मात्रै हो भन्ने हो? चेतना जगाउने हो, जगाउने त्यो पनि हो र आम मानिसलाई दीर्घकालीन रूपमा यसलाई प्लास्टिक चेतना भन्ने कुरा सँगै वातावरण संरक्षणमा मान्छेलाई जागरुक गराउने त्यो अभियानमा निरन्तरता पनि हो। अचेतना त एकचोटि जगायो, त्यसलाई अब कुन ट्रम्पसँग बस्छ भन्ने कुरा हो। धेरै कुरा हामीले पनि कतिपय मुभीहरू हेरिसकेका छौँ, तपाईँले विभिन्न गीतहरू सुन्नु भएको छ, त्यसले कति लामोसँग असर गर्छ भन्ने कुरा त्यही ठुलो कुरो। यसले एउटा दीर्घकालीन रूपमा असर पार्ने, दीर्घकालीन रूपमा प्रभाव पार्ने तरिकाले हामी चेतना र शिक्षाको माध्यमबाट गएको अभियान हो। मैले तपाईँसँग सम्भव र असम्भवको विषयको खोजी गर्नको लागि निम्ति आएको हुन्छ खास भन्ने, हजुर के छ, तपाईँले भने जस्तै, तपाईँले घोषणा गराए जस्तै सम्भव छ? सम्भव एकदम एक्ज्याक्ट कुरा भनिदिनुहोस् जहाँ आम दर्शकले एकदम यो विषयलाई सुनिराख्नु सम्भव छ, सम्भव छ। त्यसको टाइम अवधि, टाइम लाइन हुन्छ, 2 महिना सम्भव छ कि 5 वर्षमा सम्भव छ कि 20 वर्षमा सम्भव छ, त्यो भन्ने कुरा मानिसको चेतनाको स्तरले, त्यो समाजले चाहिने कुरा हो। तर तपाईँ जस्ता भट्ट चाहिँ शून्य प्लास्टिक क्षेत्र भनेर वार्ड भनेर घोषणा गर्दै हिँडिराख्नु भएको छ? एकदमै, हामीले कस्तो अहिले तपाईँले एउटा मेकानिजम के बुझ्नुहोस् भन्दाखेरि, हामीले अभिप्रेत गराउँदै, अब हामीले घोषणा गर्दै जाँदा 17 वटा घोषणा गर्नभन्दा पहिला हामीले एकचोटि नगरपालिकालाई पूर्ण रूपमा घोषणा नगर, त्यसलाई
हामीले संयोजन नगरिकन त्यसलाई निरीक्षण नगरिकन त्यो हामी गर्दैनौ यो कुरा विचार गर्नुस् कस्तो हुन्छ भने मानिसले एउटा जाडो समयमा अहिले त थोरै घाम लागेको छ मौसमले प्रतिकूल मौसम आएको छ जाडो समयमा विभिन्न समयमा आफ्नो काम छोडेर काम यसरी गरिराख्नु भएको छ विभिन्न टोलहरु यहाँ 189 वटा टोलहरुमा हामीले कार्यक्रम गरेका छौ हरेकले त्यसरी काम गर्दै गर्दा एउटा अप्रिय तरिकाले उहाँहरुलाई हामीले यसरी घोषणा गर्छौ सिङ्गो नगरपालिका घोषणा गर्न भने धेरै नै त्यसका सूचकहरु हुन्छन् त्यसलाई हामीले घोषणा गर्न भन्दा पनि एउटा निरीक्षक तर्फबाट प्रदेश सरकारलाई हामीले पनि गुहार्दै छौ र हामीले आफैले घोषणा गर्न भन्दा पनि बाहिर निरीक्षण गरेर गर्ने घोषणा हो त्यो तपाई 8 वटा वार्डहरु घोषणा गरिसक्नु भो 17 वटा वार्डमा अब केही वार्ड बाँकी छन् 9 वटा वार्ड बाँकी छन् हैन ढिलो चाँडो घोषणा जबसम्म मुहान सफा भएन भने हजुर तलसम्म तल जति सफा गरे पनि त्यो सुगर रहन्छ भन्ने तपाईलाई लाग्छ अहिले त्यो त लाग्दैन हामीले पनि पहिलेबाट भनिराखेका छौ अहिले यसरी काम गर्दै जाँदाखेरि हामीले बुटवल उपमहानगरपालिकामा पनि काम गर्ने हामीले एउटा अवधारणा बनाएका छौ र छिटै नै हामीले कुरा गर्दै छौ सम्भवतः तपाईले गर्नु भएको प्रश्न पनि त्यही नै हो 36 कुलोमा तपाईले त्यत्रो अहिले जाली लगाएको छ तिलोत्तम नगरपालिकाले त्यो पनि बाङ्गिएको छ र त्यहाँ दुई चार वटा बोतलहरु बाहेक उफ्रिरहेका बोतलहरु बाहेक अन्य बगेरै गएको छ कृषि भूमिमा गएको छ सिचाइमा गएको छ तर यो कमसेकम हामीले कम त गरिराखेका छौ नि भन्ने कुरा हो मेरो तर्क कहानेर हो भने एकदम राम्रो अभियानमा तपाईले हात हाल्नु भएको छ हजुर यहाँलाई बधाई पनि छ काम राम्रो हो हजुर तर मेरो तर्क कहानेर हो भने जान्ने र मुहान छ नि हजुर मुहान सफा गर्ने अभियानलाई तपाईले पहिला जोड दिनुपर्ने थियो एकैचोटि तपाई तल गएर सफा गर्न खोज्दाखेरि फेरि मुहानले बगाएर त्यही तल गएर चाहिँ तपाईको फोहोरयुक्त चीजहरु त्यहाँ चाहिँ फुबार दिन्छ अब यसलाई यो चेतनालाई तपाईले जागरूक गराउन किन सक्नु भएन भन्ने खोजेको ढाका जी भाइ धेरै राम्रो यसमा मेरो सायद कमी कमजोरी होला समन्वयनको कुरा होला म एकैचोटि उफ्रेर पक्कै पनि गइन म यहाँ तिलोत्तमा नगरपालिकामा अहिले म विगत 4 महिना देखि त भए पनि म बुटवल बासी हुँ यहाँलाई त्यो जानकारी गराउन चाहन्छु म बुटवल बासी हुँ सुकानगरमा हाम्रो कार्यालय थियो यही खोजेको मैले थियो सबै कुरा समयको माग अनुसार 753 वटा गाउँ केरे नगरपालिका पालिकामा म पोखरा किन गइन त त्यो प्रश्न नै सोध्नुस् भने सजिलो तपाईले के भइदियो भने मैले एउटा हजुरलाई थोरै गर्न छ मेरो गाउँ पालिका माछापुछ्री गाउँ पालिका हो म त्यहाँलाई कुनै सुन्ने पहिला गराउन गइन त यो कुराहरु पनि छन् त यस्तो कामको मा एउटा तिलोत्तम नगरपालिकाले ग्रीन र क्लीन तिलोत्तम भनेर एउटा प्लास्टिक मुक्त क्षेत्र भनेर घोषणा गरिरहँदाखेरि हामी धेरै ठाउँमा समन्वय गर्न नखोजेका हैनौ यहाँले देवद सैना महिना बुटवल उपमहानगरपालिका सिद्धार्थ नगरपालिका हजुरहरु तपाईले हरेक नगर प्रमुखलाई तपाईले सोध्न सक्नुहुन्छ उहाँका प्रशासकीय अधिकृतलाई सोध्न सक्नुहुन्छ समय धेरै नै कम छ तर्क यही नै हो तपाईको कि अन्य नगरपालिकाका नगर प्रमुखहरुले यसलाई सहजै रूपमा स्वीकार गर्न सकेनन् तिलोत्तम नगरपालिकाको नगर प्रमुख ज्यू एस्ता कुरालाई स्वीकार गर्न सक्नुभयो त्यो पनि बुझौ त्यसकारणले काम गर्न सहज भयो भन्दिनु सिधै एकदम ठीक हो हजुर किनभने हामीले यो अभियान एक वर्षको समयमा सैना महिना नगरपालिका बुटवल उपमहानगरपालिका र तिलोत्तम नगरपालिका देवदहमा हामीले चारवटामा सुरु गरिरहेका थियौँ हामीले जनचेतना विद्यार्थी भाइबहिनीहरू मुख्यतः 6 कक्षादेखि 10 कक्षासम्मको बाबु नानीलाई एउटा रिसर्च बेसमा एउटा ग्लोबल वार्मिङ क्लाइमेट चेन्जका सूचक र यसका समस्याहरूको बारेमा हामीले कार्यक्रम गरिरहेको त्यही सिलसिलामा जीविकोपार्जनको लागि म यो रूपन्देही जिल्लामा म आएको यसरी गर्दै जाँदा एउटा अवधारणा बन्दै गयो एउटा कन्सेप्टलाइज हुँदै गयो यो हामीले गरेको नमूना नेपालको पहिलो नमूना हो हामीले जुन गरिरहेका छौ यसले शिक्षाको शून्य पोलिथिन क्षेत्र धेरैले खुला पनि जोडेर लेख्नु भएको छ मिडियाकर्मीहरूलाई म उहाँलाई के भन्छु भने शून्य पोलिथिन क्षेत्र भनेको शून्य भनेको सार्वजनिक ठाउँमा मात्र हैन चेतनामा पनि हो त्यो अभिवृद्धि गराउनको लागि हामीले यसरी काम गरेका छौ हामीले काम गरिराख्दाखेरि 85 वटा स्कुल तिलोत्तम नगरपालिकाका 85 वटा स्कुलमा हामीले पहिला निरन्तर 6 महिनादेखि त काम गरिरहेका छौ उहाँहरूले तपाईले देख्नुहुन्छ बच्चाहरूले मैले एउटा अस्ति प्यारामाउन्टको बच्चा देखे एपेक्स स्कुलको बच्चा देखे
उहाँले मलाई मलाई बाबु चिन्छौ भन्दाखेरि उहाँले यस्तो गर्नुभयो. मैले हामीले चेतना के हो कसरी त्योबाट प्रभावित पर्दै हामीले यो कार्यक्रम अगाडि ल्याएको. ठिक छ, तपाईँले चेतना जगाउनु भयो हजुर निपेशजी, यसलाई मैले सकारात्मक कुराकै रूपमा लिइरहेको छु हजुर. वास्तवमा शून्य प्लास्टिक क्षेत्र घोषणा गर्ने अभियानलाई तीव्रता दिइराख्नु भएको छ, यो पनि राम्रो कुरा हो. धेरै राम्रो. आठवटा वार्ड यहाँले गरिसक्नु, नौवटा बाँकी छ हजुर. हामी दुई नौवटा सकिन्छ नि हजुर. नौवटा सकिँदैन, सुन्नु सुन, नौवटा सकिन्छ अब. आठवटा सकि, नौवटा सकिसकेपछि मैले सत्रवटै सकिसकेपछि. होइन, सत्रवटाको कुरै छैन. सत्रवटा सक्न, सोह्रवटा बाहेक घोषणा हुँदैन यो तरिकाबाट. एउटा छोड्छ, एउटा छोडेपछि एउटा पूर्ण रूपमा घोषणा योग्य हुन्छ, तर घोषणा हुँदैन. त्योहरूले नगरपालिकालाई नै केन्द्रित गर्ने हुँदाले त्यो पछि हामी यहाँका सामुदायिक वनहरू, हाइवेहरू, तपाईँको कति छन् खोला नालाहरू, यो तपाईँले यो काम गर्नका लागि जुन एउटा निश्चित रकम लिनुभयो हजुर नगरपालिकासँग 25 लाख हजुर, सिधै कुरा यहाँको भनाइमा है, मैले हजुर इन्टरभ्यू गर्नुभन्दा अगाडि केही मैले साक्षात्कार गरेको थिएँ. ठिक छ, लिइसकेपछि यहाँको अभियान पूर्ण भइसकेपछि जब तपाईँले काम सक्नुहुन्छ तपाईँ फर्केर जानुहुन्छ, एकदम क्लियर कुरा तपाईँसँग फर्केर जानुहुन्छ, तपाईँले दिएको चेतनाका कुराहरू सधैँ नागरिकले पालना गर्लान् या नगर्लान् त्यो एकातिर छ, फेरि त्यस्तो अवस्था सृजना भयो भने हजुर तपाईँले निशुल्क सहयोग गर्ने कि नगर्ने, अब तिरुतवासीले यो खोजेका छन्. अब म तपाईँलाई स्पष्ट भनिदिनुहोस्, यो भोलि रेकर्ड हुन्छ बाहिर जान्छ? होइन, अहिले पनि तपाईँले धेरैले सुनिराख्नु भएको छ यो. तपाईँले 25 लाख भन्ने कुरा 30% सिम नेपाल अर्गनाइजेसनले बेहोरेको छ. यो सिम नेपाल पनि एउटा संस्था हो, काठमाडौँको कुपन्डोलमा वैदिक रूपमा भएको संस्था हो, र बाँकी रहेको रकमबाट हामीले मोबिलाइज गरेका छौँ. निपेश ढाकाले कुनै पनि शुल्क लिएको छैन. तपाईँलाई एउटा कुरा भन्छु, निपेश ढाका, निपेश ढाकाको श्रीमती पनि हुनुहुन्छ र 8 वर्षको बच्चा पनि विगत 3 महिनादेखि त यहीँ छ. यो कुरा पनि म टेलिभिजन हेर्ने सपुडालाई भन्छु, कुनै शुल्क लिएको छैन. एउटा कुरा म्यानेजमेन्टको कुरो हो, हामी 6 महिनादेखि त निरन्तर लागेका छौँ. हजुरलाई भनिसकेँ, एउटा स्कुलमा गएर डकुमेन्ट्री, म 7 वर्षको अध्ययन अनुसन्धान गरेर बनाएको एउटा मिलानको नि डकुमेन्ट्री छ, जुन सम्माननीय राष्ट्रपतिज्यूबाट विमोचन भएको 80 मिनटको वातावरण चेतना सम्बन्धी त्यो डकुमेन्ट्री देखाएर मैले त्यसबाट जीविकोपार्जन गर्ने परिवार हो मेरो. यति कुरा बुझ्छ, त्यो परिवारले त्यो गरेको काम मैले निशुल्क रूपमा हरेक स्कुलमा यो सत हजुरले अब 25 लाखको कुरा हार्नु भने 17 लाखतिर झऱ्यो. हेर्नुहोस्, 17 लाखमा निशुल्क रूपमा देखेको छु, कुनै शुल्क लिएको छैन, यसरी काम गरेका छौँ. अब रह्यो हामीले पोलिथिनजन्य पदार्थहरू यसरी गरिराख्दाखेरि अब हामीले घोषणा गर्ने तयारीमा हामीले 20,000 मानिस उतार्दैछौँ. त्यसमा कम्तीमा पनि एउटा सम्मेलन आयोजना जस्तो हुँदैन, त्यो विश्वको उत्कृष्ट विश्व कीर्तिमान गर्ने हुन्छ. त्यहाँ 25 क्यामेरा हुन्छन्, 25 गेट हुन्छन्, त्यो यहाँ नगरवासीलाई बुझ्नु भएको छैन. अब तपाईँ त्यो खबर सबै तपाईँले बेहोर्ने होइन, योबाट नै हुन्छ, योबाट नै नगरपालिकाले परेन. यो यहाँ नबुझ्नु भएको कुरा यो, निपेश ढाका हिँडेको छ, गाडीमा तेल हालेको छ, कसरी हिँडेको छ, मैले भनेछु मेरो लाइफको महत्त्वपूर्ण समय 3 महिना. उद्देश्य हामीले एउटा मोडल तयार गर्दैछौँ, मैले मोडल पनि रिसर्च गरिरहेको छु. एउटा शून्य पोलिथिन अवधारणा हो यो, यो मोडल हो, हामीले गरेका विधि हुन्. यो विधि छिट्टै नै बुटवल उपमहानगरपालिकामा मेरो फ्रेन्चाइज जान्छ. अब तपाईँले भन्नुभएको कुराहरू मेरो पारिश्रमिक स्वरूप बुटवल नगरपालिकामा त्यो अनुसार जान्छ, देवदहमा जान्छ, नेपालको हरेक हरेकमा जान्छ. त्यहाँ निपेश ढाकाले बिना शुल्क लिने काम हुँदै हुँदैन. मैले यो दिएको समय 3 महिना, मेरो जिन्दगीको महत्त्वपूर्ण समय 3 महिना तिलोत्तमा नगरपालिकालाई यो तरिकाबाट गएको छ. अब तपाईँको कुरा रह्यो, मैले त्यो घोषणा गरेपछि मैले छोड्ने हो, तर एउटा गुरु, एउटा मार्गदर्शन बनिरहेको तिलोत्तमामा म कुनै पनि मैले शुल्क लिएर मैले काम गर्ने छैन. म यो यो नगरपालिकालाई त्यो टिकाइराख्नको लागि मेरो जीवनको हरेक प्रयास त्यहाँ रहनेछ. एउटा कुरा, अर्को कुरा, मैले हाम्रो अफलाइनमा पनि कुराहरू हुन्छ मेयर साहब प्रशासकीय अधिकारीहरूसँग पनि, यो भनेको धेरै ठुलो कुरा, हामीले एकदम चरममा आएका छौँ. चाहे यो न त समाजले मागेको थिएन कि,
हामी अलि हतार भयो कि भन्ने पनि कतिपय प्रश्न लाग्छ किनभने हरेक टोलवासीले गाली गर्छन् हेर्नुस् हाम्रो फलानाको फोटो देखाइदिन्छु फलानाको टोलको घोषणा गर्नुपर्छ कुनै हालतमा पनि भनेर यस्तो दबाब सिर्जना पनि गर्नुहुन्छ उहाँलाई फकाएर म आफै हिजो मात्र एउटा टोलको नाम नभनौ त्यो टोलमा मैले उहाँले हेर्दा हेर्दै मैले चार बोरा उठाएँ 15 मिनेटमा अब यसरी उठाउनुस् जिरो बनाउनुस् त्यो कारण हामी सुन्ने तर्कपूर्ण कुरा गर्नुभयो यहाँले सान्दर्भिक पनि छ यहाँको भनाई हैन यसमा मेरो मेरो आपत्ति छैन एउटा निपेसी एउटा तपाईमाथि आरोप पनि छ कि एउटा आरोप भन्न तपाईको सुन्नु के आरोप म सुन्छु होला एउटा गायकले एउटा मा 50-60 हजार लिन्छ निपेस ढाका दुईटा मास्टर डिग्री गरेको मान्छे नेशनल म्याथमेटिक्स मा 62 मा त्यही पनि डिस्टिङ्सन ल्याएर निशुल्क सेवा गर्नु लागि भन्ने हैन अ एकदमै निपेस ढाकाको यो दिमाग युज भएको छ यो दिमागको कुनै मूल्य छैन र यसले एउटा दीर्घकालीन रूपमा यति ठूलो दायित्वबोध यति गौरव हजुर पनि एउटा वडा नम्बर 1 बासी हुनुहुन्छ यति दायित्वबोध गरेको छ तपाईको टोल तपाईको वडा तपाईको नगरपालिका हेर्न अब नेपालका मानिसहरु त्यो हेरिसक्ने छन् त्यो दायित्वबोध हुनुहुन्छ त्यो कुराहरुको कुराहरु फिलिङ्स यसको कुनै मूल्य हुँदैन सर मैले तपाईलाई सकारात्मक कुराको लागि स्याबासी दिन्छु धन्यवाद दिन्छु आभार व्यक्त गर्छु तर कुरा कानेरो भने तपाईले त्यहाँका कतिपय टोलहरु सँग समन्वय गर्दाखेरि हजुर हामी सफा गर्ने मान्छे स्वयं म आफै आएर बोरा उठाउँछु म आफै आएर काम गर्छु भन्ने तपाई टेलिफोन मार्फत प्रत्यक्ष फेरि अर्को जडी तपाईलाई खोज्दाखेरि मेरो दायित्व भनेको जनचेतना जगाउनु हो भन्ने मेरो दायित्व भनाइ आयो भन्ने खालको तर्क मेरो दायित्व यसलाई पनि चिरि दिनुस् अ मेरो दायित्व भन्ने कुरा शब्द मेरोबाट आउँदैन मेरो दायित्व त्यो कुरा मैले भनेको छैन एउ कुरा म एकदमै राख्न चाहन्छु अनि पछि मसँग टिम एउटा कोर टिम एउटा पेमेन्ट लिएर बस्नु भएको टिम छ 13 जनाको टिम र अर्को मैले भोलिन्टियर मोबिलाइज गरेको छु 26 जना हुनुहुन्छ र अर्को 24 जना चाहिँ अहिले एग्जामको तयारीमा छोड्नु भएको छ यो टिमलाई मैले मोबिलाइज गरेको छु मैले ती भाइबहिनीहरुलाई पोलिथिन उठा भनेर मैले उठाउनको लागि मैले ल्याएको होइन उनीहरु ब्याचलर पढेका छन् मास्टर डिग्री पढेका छन् म आफै तपाईको वडा नम्बर 1 को सबभन्दा बढी कसले उठायो 4 तपाईले रेकर्ड गर्नुस् हरेक वडा अध्यक्ष सम्मनुस् निपेश ढाकाले उठायो तपाईको वडा नम्बर 2 मा सबभन्दा बढी कसले उठायो त्यहाँका वडाको निपेश ढाकाले उठायो म आफै उठाउँछु र उहाँहरूलाई उठाउनुस् म भन्दिन उहाँहरूले सजिकरण गर्दिनुस् टोलमा लाएर कसरी उठाउने त्यो कुरा मैले भन्नै मिल्दैन किनभने यो अभिप्रेत आफैबाट गरे हुने हो पाल्पाबाट आएको छ एउटा क्याम्पस पढ्ने छ उता गुल्मीबाट आएको छ मैले प्लिज त्यो भन्नै मिल्दैन उहाँहरूले आफै पञ्जा लगाएर आफै निउरेर त्यो काम गरिराख्नु भएको छ यो भनेको कसैले हामीले उठाइदिएर तीन तलामाथि यसरी बस्ने यो अभियान बडो गजबको युवा जसले शुल्क बिना नि यत्रो काम गर्नु भएछ मैले तपाईसँग त्यो कुरा छँदै छ पछि आउँदै जान्छ बाहिर त्यो सबै कुरा यहाँ नखोलौ त्यो आफ्नो ठाउँमा छँदै छ हजुर तपाईले एउटा यति सहज हुनुहुन्छ नगर प्रमुख ज्यू हामीले पनि उहाँलाई सम्मान गर्छौं हरेक कामको लागि किन राम्रो हुन्छ कि नगर भन्ने उहाँको पनि विशेष जिम्मेवारी छ त्यो हामीले बुझेका छौं तर वास्तवमा जुन ढंगबाट काम भइराछ जुन क्रियाबाट तपाई अगाडि बढिराख्नु भएको छ अहिले देख्नका लागि मात्र सकारात्मक सन्देश जस्तो देखिने हो कि छैन छैन स्थायी रूपमा अगाडि बढ्ने हो के देख्ने के छैन निपेशलाई कसरी बुझ्ने निपेश ढाकालाई कसरी बुझ्ने भन्दा मैले 365 जना कलाकारलाई एकै दिनमा ल्याएर गिनीज वर्ल्ड रेकर्ड्समा दर्ता गरेको हजुरलाई थाहा छ कि छैन त्यो गर्दाखेरि तपाईको कृषि साइज विभिन्न राष्ट्रिय स्तरका कलाकार महजोडीहरू पनि हामीलाई उपभोग गर्ने धेरै छन् यसले कसै हामीलाई गरे कि भन्ने कुराहरूको पनि भएको थियो र त्यो कार्यक्रमले एउटा बृहत विश्व कीर्तिमान गरिरहेको मान्छे तिलोत्तमामा आएको छ बुझ्नुभयो नि सम्बोधित बासुटा भोला रिजालहरू जस्तो मानिसहरूलाई मैले कन्भिन्स गराएर त्यो ल्याएँ किनभने मान्छेले त्यही तरिकाबाट एउटा डकुमेन्ट्री बनेको छ विदेशको भ्रमण धेरै कति एउटा सानो सर्ट फिल्म बनाएर विदेश जाने क्यानाडा जाने अमेरिका जाने लुक्ने भन्ने मान्छेहरू मसँग ठोकिन आउनुहुन्छ यस्तो बेलामा म कुनै पनि रुट लेभलमा तपाईँ अस्ति मलाई यति भावुक भएँ वडा नम्बर 10 को कान्छी बजार नेराको एउटा थारू समुदायको महिलालाई मैले बाइकमा गएको थिएँ मैले सोधेँ आमा क्या के गर्नुभएको छ तपाईँले यो के गर्दै प्लास्टिक उठाइरहेको अनि किन जलाउनु हुँदैन भन्दाखेरि उहाँले मैले हामीले सिकाएका कुरा यति तरिकाबाट उहाँले व्यक्त गर्नुभयो त्यो ठुलो कुरो हो त्यसकारण एउटा युवा तपाईँले यसरी भनिराख्नु पर्दैन
निपेश ढाका एउटा ब्रान्ड हो, देशको लागि काम गर्ने, माटो र धरतीका लागि काम गर्ने एउटा कुरा हो. कसैले पनि यो किनभने यो हृदयबाट आएको कुरा हो. यो यसलाई तिरुत्तमालाई नगरपालिका माथि गइसक्यो. अब हामी एउटा ठुलो दुई तिन दिनमा हामीले एउटा ठुलो अभियानको बारेमा सार्वजनिक गर्ने तयारीमा छौँ. त्यो अभियान कसरी हुन्छ, कसरी जाँदैछ र कसरी यसले विश्व कीर्तिमान गर्दैछ र आम मानिसमा दीर्घकालीन रूपमा प्रभाव पार्ने, कसरी निपेश ढाकाले प्रभाव छोड्नेछ भन्ने कुरा छ. ठिक छ, त्यो पछि देखिएला. अहिले अहिले त्यो त्यतातिर नजाउँ. तपाईँ के हो, तपाईँले के गर्नुहुन्छ, तपाईँको व्यक्तिगत हैसियत के हो, तपाईँ कसरी सेवा गर्नुभएको छ, त्यो आम नागरिकले बुझेकै कुरा हो. यहाँले धेरै अभिव्यक्ति दिनुपर्ने पनि म जरुरी ठान्दिनँ. एकदमै राम्रो काम कि शून्य प्लास्टिक क्षेत्र बनाउने अभियानमा तपाईँ दौडिनु भएको छ, त्यसको लागि हामीले बारम्बार यहाँलाई धन्यवाद पनि दिएका छौँ. समग्र वार्डवासी धन्यवाद दिएका छौँ. स्वयं आफै बोरा उठाउनु भएको छ. सबै कुरा सबैले नबुझेको कुरा हुन सक्छ. अहिले पाउनुभयो सहयोग तिलोत्तमावासीबाट, त्यसो भए भनिदिनुहोस् न. धेरै त्यो आँखा हुन्छ, एउटा मान्छेको आँखा एउटा सहयोगभन्दा पनि यो यो मैले यही कार्यक्रम गरिरहँदा एउटा ग्रामीण ठाउँमा म धेरै नै भूभागमा घुमेको छु, कर्णालीका ठाउँमा पुगेको छु, बझाङ बाजुराका त्यस्ता ठाउँहरूमा, वसन्त नगर अब इलाम झापाहरूका ताप्लेजुङ जस्ता ठाउँका विकट ठाउँहरूमा पुगेको छु. त्यहाँको आँखा भाव पर्दाखेरि यो तिलोत्तमावासीलाई मैले के पाउनु भएको छैन, मैले देशको एउटा उदाहरणीय हरेक विद्यार्थी हरेक बच्चा बन्नेछ यो कुरा म गर्वसाथ भन्छु. अबको 5-10 वर्षपछि यसको दीर्घकालीन रूपमा एउटा अमिट छाप प्रभाव देख्नेछ, त्यो नै ठुलो कुरो हो. त्यो मैले यो तिलोत्तमाको बासीहरूमा पाएको छु. सहयोग हरेक वडा घोषणा भएपछि, हरेक टोल घोषणा भएपछि यति आत्मीयता पाएको छु. भनेको मतलब तिलोत्तमावासीले निपेशलाई मात्र बोरा उठाउन बाध्य नबनाउनु भन्ने पनि यहाँको तर्क हो नि त. होइन, हामी सबै मिलेर उठाउँ. त्यो त मेरो त्यो त मेरो आफ्नो व्यक्तिगत इच्छा हो. मैले उठाउने मैले उठाएको देखाएर कसैले उठाउनु होला, तर यसलाई एउटा न भन्छ नि 100 मध्ये 10 निस्के पनि हुन्छ. हामीले कस्तोसँग भएको छौँ भने तीन चार तला तीन ठुला घरहरूबाट ती मानिसहरू पनि ओर्लिएर यसमा एकबद्धता जनाउनु भएको छ. सबैले माटोले जितेको छ. अब तपाईँ आजको आकलन आजको डाटा अनुसार 38,000 बोरा निकालिरहेका छौँ. एउटा पिपरिया भन्ने 17 नम्बर वडाबाट 1500 बोरा उठेको छ. त्यहाँ गएर तपाईँ जुन ठाउँमा गएर पनि खाना खान सक्नुहुन्छ. सार्वजनिक ठाउँमा कति फोहोरहरू, कति त्यो ग्रामीण ठाउँ हो. त्यो यहाँहरू पनि मिडियाहरूलाई पनि घोषणा गरेको कार्यक्रम मात्र होइन कि त्यहाँ पनि गर्नुहोला. अनि अर्को कुरा, निपेश ढाकाले घोषणा गर्दाखेरि 15 दिन यता 20 दिन यताका कुराहरू कहिले पनि हेर्दैन. यो मानिसको आचरण हो. मानिसले हामी पनि ट्रेन स्टेसनमा कति फालेको देखिराख्थ्यौँ, चुरोटका ठुटाहरू फालेको कति देख्छौँ युरोपका विभिन्न सहरहरूमा. यो मानिसको आचरण सबैमा एउटै हुन्छ भन्ने छैन, तर यसले टोल ओडा नगरपालिकाले एउटा नियम बनाएर अलिकति दण्डनीय तरिकाबाट त्यो गयो भने यो नगरपालिकाले दीर्घकालीन रूपमा छाप पर्छ. हामीले दिने अब यति मात्र निपेश ढाकाले दिएको छैन, तिलोत्तमा नगरपालिकालाई अबको 10 वर्षसम्म यसरी यो तरिकाबाट शिक्षाबाट, हामी शिक्षा बाहेक अरू रोजेको छैन, शिक्षाबाट यो तरिकाबाट त्यसरी जान सक्छ भन्ने तरिकाबाट त्यसरी गयो भने नगरपालिकाले एकदमै राम्रो. एकदमै अन्त्यमा छौँ निपेशजी, अझै केही वार्डहरू घोषणा हुन बाँकी छ. हजुर, तपाईँ एकदमै काम गरेको उदाहरण आफैले पनि पेस गरिराख्नु भएको छ. हजुर, अन्त्यमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू बुद्ध टिभीको मार्फतबाट या सामाजिक सञ्जालको माध्यमबाट संसारभर हामीलाई हेरिराख्नु भएको छ. हजुर, तपाईँ निचोडमा के भन्नुहुन्छ? निचोडमा यो कार्यक्रम निपेश ढाकाले 17-18 लाख लिएर यसरी काम गरेको छ होइन, यसको म्यानेजमेन्ट यसले पैसा खाएको छ भन्ने कुरा प्लिज नगर्नुहोला. 6 महिनादेखि त एउटा 13-14 टिम तलब खाएर हिँडेको छ, कोठाबाट छ, गाडी कुदेको छ, पेट्रोल गरेको छ, भोलिन्टियर 50-60 मोबिलाइज भइरहेका छन्. भोलि हामीले विश्व कीर्तिमानमा यस्ता अहिले क्यामेरा जस्ता यस्ता 20-25 क्यामेरा ठडिनेछन्. मान्छेको लाइन हरेकको सिट कहाँ बस्ने हो हामीले वडावडामा पठाउँदैछौँ. यो विश्वको कीर्तिमान काम भइरहेको छ. निपेश ढाका निपेश ढाकाको परिवारले कुनै शुल्क नलिकन यो तिलोत्तमालाई एउटा मोडलको भोलि गर्व लाग्छ. तपाईँसम्म म 2-4 लाख रुपियाँ लुकेर लिएर त्यो कुराहरू गरेर मैले यसमा तुलिनु आवश्यक छैन. मैले तिलोत्तमाका लागि
समय मेरो जिन्दगीको महत्त्वपूर्ण खर्च हो यहाँले यो कुरामा बुझ्नु होला तिलोत्तम नगरपालिका हरेक वडा घोषणा हुँदा 16 वडा बाहेक घोषणै हुँदैन त्यसपछि हामी वन जंगलतिर चारैतिर गरेर तपाईहरुको फेरि अनुगमन गराएर हामीले एउटा सूचक गराएर राष्ट्रिय स्तरबाट घोषणा गर्ने तयारीमा छौ यहाँले तिलोत्तमवासीले संसारले चिन्नेछ र यहाँका बच्चा बाबुनानीलाई धेरै नै हुनेछ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद जे कार्यमा लाग्नु भएको छ निष्कपट निश्चल निस्वार्थी ढंगबाट यहाँले भने जस्तै लाग्नु होला उदाहरणीय काम गर्नुभयो भन्ने वाह वाह पाउने वातावरण सृजना गर्नु धेरै राम्रो धेरै धेरै शुभकामना हजुरलाई पनि धेरै धन्यवाद यो हामी यो बस यो यो चेतना यो सन्दर्भमा हामी म गफ गर्न पाएको थिन यो कुरा राख्न सक्नु भयो अब कुरा फेरि पनि म जोड्न चाहन्छु यहाँको अपरिहार्य छ बुटवल उपमहानगरपालिका त्यो बुटवल उपमहानगरपालिकाले निपेश ढाकाले एउटा जुन अभियान तरिकाबाट तिलोत्तमा गरेको थियो अन्य नगरपालिकामा एउटा एक्सपर्टको रूपमा एउटा मैले जीविकोपार्जनको रूपमा त्यो तरिकाबाट मात्र काम हुन्छ र काम त्यतिकै हुँदैन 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 तिलोत्तमाले त पैसा हुँदैन तिलोत्तमाले त्यो पाएको छ आदरणीय दर्शक महानुभाव हामीले कुराकानी गर्यौं ढाका मोहन अधिकारी निपेश ढाका सिम नेपालका अध्यक्ष जो हरियाली नेपालका अभियन्ता हुनुहुन्छ शून्य प्लास्टिक क्षेत्र तिलोत्तमालाई घोषणा गराउने अभियानमा उहाँ निरन्तर खटिराख्नु भएको छ त्यही पेरिफेरी भित्र रहेर हामीले कुराकानी गर्यौं युवासँगको कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार